अब यो प्याजले तलाउनु पऱ्यो, थन्काउनु पऱ्यो। अस्ति गएको यही सोमबारमा हो, सोमबारमा उखालेर सुकाएको के सुकोस्। अन्य देशमा भयो भयो अहिले यो प्याज 5 दिनसम्म है खरानी भइसक्थ्यो होला, खरानी नभए कोइला भइसक्थ्यो ल, अहिलेसम्म सुकेको छैन, 5 दिन भइसक्यो। युकेको वेदर यस्तो छ है। हेलो नमस्ते, आज पनि फुडी कुसिन ब्लगमा सबैजनालाई स्वागत छ है। आज चाहिँ म प्याज बाँटेर लगाएको के, बाँटेर राखौँ भनेर पहिला पहिला मैले लसुन लगाउँदै लसुन यसरी बाँड्थेँ क्या, अनि यो चाहिँ दुइटा यसरी क्रस गरेर यो बिचमा एउटा है यसरी राखेको छु, यता यता अनि यो बिचमा राखेको छु, अनि यता रसिदा बाँधिदिएछु क्या, बाँधिदिएछु यसरी। अनि यस्तरी छ क्या बिचमा, न यो बिचमा, यो यता, यो यता, यो बिचमा, अब यो साइडमा, यो साइडमा राख्छु यसरी, यसलाई यता ल्याउँछु कि यता भाग, अनि यो बिचमा राख्छु है, यो बिचमा राख्छु, यता यसरी यो साइड राख्यो, अनि यताको भाग छ नि यो यता भएको यता ल्याएँ, यो बिचमा राख्छु, यता भएपछि यो साइड भएपछि एउटा यसरी है, यो यसरी, अनि यो यता ल्याएँ, यो बिचमा राख्छु, यो बिचमा राखेँ है, यो यसरी बिचमा राखेँ मा आयो होइन, यो अब यता यता भएपछि यो बिचमा राख्ने, अनि फेरि अब यो बिचमा राखेको अघि यताबाट ल्याएको, अनि यो यसलाई यता ल्याएर यसरी बाँड्ने, यसरी बिचमा आयो, यो बिचमा राखेपछि अब यता बाटो आएपछि अब यसरी राख्छु, यसरी राख्छु, यसरी राखेपछि यो बिचमा आउँछ, अनि यो यताको भाग यता ल्याउनु, यसरी यसरी यहाँ बिचमा आयो होइन, यसरी यता यता भएपछि अब बिचमा फेरि बिचमा ल्याउनु पऱ्यो, यो बिचमा राख्छु है, बिचमा राख्यो अघि यता यता कता थियो अघि यता थियो है, यहाँ बिचमा राखेपछि अब यताबाट ल्याएपछि अब यताको पालो यताबाट साइड यसरी कपाल बाटे जस्तै कि, अब यता राख्छु, यता राखेर यता ल्याउँछु है, अनि यताको साइडमा अब यताबाट अनि फेरि बिचमा बिचमा बिच ल्याएर अब यताको पालो यसरी ल्याउने, अनि बिचमा आयो त्यहाँ फेरि एउटै साइड भएको राम्रो हुन्छ, यता ल्याइराखेँ यता यसरी यता ल्याएँ, अब यताको साइड यसरी ल्याउने, अनि यता ल्याउने है, अब बिचमा आयो आयो बिचमा आयो, अनि यसरी ल्यायो है, अब बिचमा आएपछि बिचमा आयो यताबाट आएको थियो नि, यो अब यता राख्छु यता राखेर राखेँ, यताको साइडमा आयो नि त होइन, यता राखेपछि यो यता आयो, यो यता साइडमा यताबाट यो बिचमा ल्याउ राख्छु यता है, कपाल बाटे जस्तो भयो पछाडि है, यति बेला अब बन्द गर्छु भने है सिधै हुन्छ, बाँधिदिन्छु
소도 못 가리지 기 블러스는 버스터라는 데 있지 살진 लसुन रोपेन घर सर्नी भनेर अब यता साइडमा प्याज त प्याज अलि धेरै रोप्नु पर्ने छ हुँदो रहेछ है यता यता भयो बिचमा है यसरी अब यता ल्याएको नि अब यता यता भारी भयो यसरी बाफु काट्ने बिच यो अब यो बाटिसकेपछि काट्नु पर्छ यो बिचमा आयो पालो पालो यता ल्याएपछि ल्याउँछु यता ल्यायो यता पालो यसरी होइन यसरी अब बिचमा राखेँ बिचमा बिचमा ल्याएँ जरा नकटिकन हो यो ठिकै छ अब बाटेर काट्नु पर्ने छोरी राय जस्तो छ माइल दिदीको र ठुलो छोरी दिदीको छोरी आज मेरो ठुलो छोरीको बर्थडे हो नि त अनि डिनर खाने जाने भने चाहिँ गयो हप्ता फेरि सानोको बर्थडे है एक हप्ता फरक बर्थडे आउँछ अनि खाना डिनर खाने जाने भन्थ्यो कि नरु चारजना दिदी बहिनी आएछ हल्ला भयो जस्तो छ आइयो ल
छोरीहरू आथ्यो कि अनि गयो उनीहरूलाई फोटो खिच्दिए अलिअलि भिडियो बनाइदिए अनि गयो कि आउँदै आउँदै भयो 7 बज्यो अब यो रातो प्याज चाहिँ अब रातो प्याज 3 थरीको प्याज छ क्या यो सेतो यो चाहिँ पहेँलो है यो चाहिँ रातो रातो प्याजलाई रातो प्याजको पालो है यसो ब्रस गर्छु यसलाई बिचमा राखिदिन्छु यसरी अनि यसलाई बाँधिदिन्छु सरी अनि यहाँ बिचमा आयो है यता राखेपछि अब यताको पालो भएपछि यो बिचमा आउँछ अनि यसलाई यसरी यता ल्यायो होइन यता अनि यो बिचमा आयो अब यता यता राखेपछि यो बिचमा अब अघि यता ल्याए ए अघि यता गएपछि यो यता पालो अब बिच राखेपछि साइडमा यो यता यसरी है अब यो यता आयो अब यो यता यताबाट आएपछि यो यता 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 भएपछि यो बिचमा आयो है यसरी बिचमा अनि अति यताबाट ल्याएको छ भने अहिले यो यताबाट आयो अब बिचमा आएपछि अब साइडमा यो यता यताको पालो यताको प्यालो है प्याजै प्याज लाउनु पर्ने रहेछ आज यसरी माट्यो अब साइड साइड भएपछि बिचमा कुहिन्छ है क्या प्याज होइन यो यो साल त मौसम पनि त्यस्तै भयो है समर आएन भने पनि भयो युकेमा त खै ल्यायो यता यता भएपछि यो बिचमा यता बाँकी त्यता ल्याएन अहिले यता ल्याउने भयो अब यता ल्यायो ल्यायो अब यता यता भएपछि बिचमा राख्छु कति किलो होला है कति ठुल्ठुलो है अन्त
Thank you. Bye bye. First time try. Yes, I'm going to go. I'm going to go.